हेलो फ्रेंड्स, वेलकम टू माय च्यानल। आज म तपाईहरुलाई qpayबाट कसरी पैसा कमाउने भन्ने कुरा सिकाउन गइरहेको छु। qpay भनेको एउटा त्यस्तो एप्स हो जुन जसले चाहिँ फ्रेन्ड्सहरुलाई इन्भाइट गर्दा उहाँले वा तपाईको फ्रेन्ड्सहरुले यदि qpay इन्स्टल गरेर प्रोपरली त्यसमा रेजिस्टर हुनुभयो भने तपाईलाई पैसा दिन्छ। अनि त्यो पैसा तपाईले मोबाइलमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, बिलहरु पनि पे गर्न पाउनुहुन्छ, अनि त्यसपछि बैंकमा पनि ट्रान्सफर गर्न मिल्छ। त सबभन्दा पहिले तपाईलाई प्ले स्टोरमा जानुस् तपाई, अनि त्यहाँ लेख्नुस् qpay नेपाल। जस्तै प्ले स्टोरमा लेख्नु पर्छ qpay नेपाल एप्स। अनि तपाईको यो फर्स्टमा हेर्नुस् आइसक्यो, मेरो यो फर्स्टमा जुन छ यही हो। यो एप्सलाई इन्स्टल गर्नुस्। यसरी इन्स्टल गर्नु। इन्स्टल हुँदैछ। इन्स्टल भइसकेको छ। इन्स्टल हुँदैछ। इन्स्टल भइसक्यो। इन्स्टल गरिसकेपछि अब यसलाई यो एप्सलाई खोल्नुस्। यसरी खोलिसकेपछि यस्तो आउँछ, एलाउ गरिदिनुस्। अनि यसरी गरिदिनुस्, यसरी गर्नुस्, स्लाइड गर्नुस् अनि गेट स्टार्ट। फोन नम्बर माग्छ, फोन नम्बर हाल्नुस् 98 15 71 59 15। कन्फर्म नम्बर त्यही नम्बर फेरि 98 15 71 59 15 98 15 71 59 15। नेक्स्ट गर्नुस्। नेक्स्टमा थिचिसकेपछि तपाईको कोड आउँछ, एक्टिभेशन्स कोड आउँछ। हेलो, मेरोमा कोड आइसकेको छ 244939 244939 244939 244939 यो मेरो कोड हो। यसलाई सबमिट गर्नुस्। यसरी सबमिट गर्नुस्। त्यसपछि तपाईको यो पेज आउँछ। यस्तो पेज आउँछ। अनि त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ नि, यहाँ जानुस्। यो यहाँ हेर्न सक्नुहुन्छ तीनवटा डट जस्तो छ, त्यसमा क्लिक गर्नुस्। यस्तो पेज आउँछ। अनि त्यसपछि स्क्रोल डाउन गर्नुस्। स्क्रोल डाउन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईले पर्सनलमा जानुपर्ने हुन्छ। पर्सनलमा जानुस्। यसरी पर्सनलमा गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ केवाईसी फर्म। अनि यो यसमा ओके गर्नुस्। यसमा ओके गरिसकेपछि तपाईको यहाँ फर्म आउँछ। यो फर्म तपाईले भरेर सबमिट गर्नुपर्ने हुन्छ। यो फर्म भरेर सबमिट गरिदिनुस्। यो फर्महरु आउँछ। यो फर्महरु भरेर तपाईले सबमिट गर्नुपर्ने हुन्छ। म अहिले अलरेडी गरिसकेको छु, तपाई गर्नु होला। मैले गरिसकेको छु, तपाई गर्नु होला। यसरी फर्म भरेर अनि सबमिट गरिसकेपछि तपाईको यहाँ यो आउँछ। अनि त्यसपछि तपाईले अब केही दिनपछि उहाँले फर्म एक्सेप्ट गर्नुहुन्छ। अनि त्यसपछि तपाईको मोबाइलमा पैसा आउन थाल्छ। त्यसपछि के गर्नुपर्ने हुन्छ, तपाईले यहाँ गएर पर्सनलमै गएर अनि त्यसपछि इन्भाइट फ्रेन्ड्समा गएर अनि त्यसपछि तपाईले यहाँ नम्बर, आफ्नो नम्बर यसरी टाइप गरेर साथीको नम्बर टाइप गरेर अनि उहाँलाई इन्भाइट गरिसकेपछि उहाँले यदि यो एप्स इन्स्टल गर्नुभयो अनि यसरी प्रपरली नै रेजिस्टर हुनुभयो भने तपाईको एकाउन्टमा पैसा आउँछ। तपाईको यो मेन यसमा पैसा आउँछ। अनि त्यसपछि तपाईले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो म अर्को भिडियोमा यो गर्न देखाउँछु तपाईहरुलाई। यो भिडियो लामो हुँदैछ। यो भिडियो हेर्नुको धन्यवाद। र तपाईले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकचोटी रेड बटन थिचेर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।